हाई साथीहरू, आज हामी यो भिडियोमा सी म्याथ अन्तर्गत पढ्ने जियोमेट्री कन्स्ट्रक्सन भन्ने च्याप्टरको कन्स्ट्रक्सन गर्नेछौँ, जसमा हामी ट्रायंगलसँग युक्वल हुने प्यारालेलोग्रामलाई कन्स्ट्रक्ट गर्नेछौँ। त्यसपछि प्यारालेलोग्रामसँग युक्वल हुने ट्रायंगललाई कन्स्ट्रक्ट गर्ने सिक्नेछौँ। त्यस्तै ट्रायंगलसँग युक्वल हुने ट्रायंगललाई कन्स्ट्रक्ट गर्छौँ र ट्रायंगलसँग युक्वल हुने क्वाड्रिलेटरललाई कसरी हामी कन्स्ट्रक्सन गर्ने त्यो सब आजको भिडियोमा हामी सिक्नेछौँ। जति हामीलाई क्लास 10 को कन्स्ट्रक्सन च्याप्टर अन्तर्गत पढ्नु पर्ने त्यो सब हामी आजको यो भिडियोमा सिक्नेछौँ। सो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई अन्तसम्म हेर्नुहोला। जियोमेट्री कन्स्ट्रक्सन, यसमा हामीलाई गर्नुपर्ने कन्स्ट्रक्सनहरू: कन्स्ट्रक्सन अफ अ प्यारालेलोग्राम हुज एरिया इज इक्वल टु द एरिया अफ गिभन ट्रायंगल, यानी कि एउटा ट्रायंगल दिएको हुन्छ, त्यो ट्रायंगलको एरियासँग इक्वल हुने एउटा प्यारालेलोग्रामलाई कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। नंबर 2, construction of a triangle whose area is equal to the area of a given parallelogram। यसमा प्यारालेलोग्राम नै दिएको हुन्छ र हामीलाई त्यो प्यारालेलोग्राम्सको एरियासँग इक्वल हुने ट्रायंगल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। नंबर 3, construction of a triangle whose area is equal to the area of given triangle। यसमा एउटा ट्रायंगल अलरेडी दिएको हुन्छ र त्यही ट्रायंगलको एरियासँग इक्वल हुने अर्को ट्रायंगल हामीलाई कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। नंबर 4, construction of a triangle whose area is equal to the area of given quadrilateral, यानी कि एउटा क्वाड्रिलेटरल दिएको हुन्छ र हामीलाई त्यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने एउटा ट्रायंगललाई कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। आजको भिडियोमा हामी यो सब कन्स्ट्रक्सनहरू गर्नेछौँ। सो अब नंबर 1 देखि सुरु गरौँ। Construct a triangle ABC in which BC is equal to 5.9 cm, CA is equal to 6.2 cm and AB is equal to 5 cm. Construct a parallelogram CDEF equal in area to the triangle ABC and having one side CF is equal to 6 cm. भन्नुको मतलब सबभन्दा पहिला एउटा ट्रायंगल एबीसी कन्स्ट्रक्ट गर्ने जसको बीसी साइड, सीए साइड र एबी साइडहरू दिएको छ र त्यही ट्रायंगलको एरियासँग इक्वल हुने एउटा प्यारालेलोग्राम कन्स्ट्रक्ट गर्नु छ जसको एउटा साइड सीएफ 6 सेन्टिमिटर दिएको हो। देन सबभन्दा पहिला हामी के गरौँ, एउटा ट्रायंगल कन्स्ट्रक्ट गर्ने जसमा हामीलाई ट्रायंगलको तीनटै साइड दिएको छ। त ट्रायंगलको तीनवटा साइड जतिखेर दिएको हुन्छ त्यतिखेर हामी कसरी कन्स्ट्रक्ट गर्छौँ त्यो हेरौँ। यहाँ सबभन्दा पहिला एउटा साइड लिने, माना मैले बीसी साइड 5.9 सेन्टिमिटर लिइरहेको छु र किन मैले बीसी साइड नै लिए, सीए पनि लिन सक्छौ, एबी पनि लिन सक्छौ हैन, तर कुन साइड लिने त्यो बुझ्नु पर्ने हामीलाई एकदम जरुरी छ। किनकि हामी यहाँ हेरौँ प्यारालेलोग्राम पनि हामीलाई बनाउनु छ र प्यारालेलोग्राममा के छ, यहाँ सी आएको छ, सीडीईएफ, यानी कि र हामीलाई सीएफ दिएको पनि छ 6 सेन्टिमिटर। त्यही भएर यसरी बेस लिने कि बेसमा भएको जुन हाम्रो सी छ त्यो प्यारालेलोग्राममा पनि आओस्, यानी कि हामी सीए पनि लिन सक्छौँ तर एबी लिन सक्दैनौँ। किनकि एबी लिन्छौँ भने फेरि प्यारालेलोग्राममा हाम्रो एबी छैन, प्यारालेलोग्राम बन्दैन। त्यही भएर यसरी विचार गरेर लिने कि त्यो ट्रायंगलमा पनि आउँछ त्यो पोइन्ट र प्यारालेलोग्राममा पनि आउँछ, त्यसरी हामी लिने पोइन्टलाई। त्यही भएर हामी बीसी पोइन्ट लियौँ जुन 5.9 सेन्टिमिटर छ। मैले यो बीसी लाइन सेगमेन्ट लिए जुन 5.9 सेन्टिमिटर छ। अब के गर्ने, हाम्रो सीए दिएको र एबी दिएको हो, यानी कि के गर्ने, सीबी लाइन र एबी लाइनलाई इन्टरसेक्ट गर्ने, जहाँ जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो पोइन्टबाट बी र सीमा जोड दिने लाइनलाई। देन सबभन्दा पहिला सीए कति हो, 6.2 सेन्टिमिटर, यानी कि हामी 6.2 सेन्टिमिटरको आर्क लिने। स्केलमा यसरी जहाँ 1 हुन्छ त्यहाँदेखि लिएर 6.2 थियो, 6.2 सम्म जहाँसम्म पुग्छ हाम्रो त्यहाँसम्म यसरी आर्क लिने र त्यो सी पोइन्टबाट के गर्ने त त्यो आर्कलाई बनाउने। यसरी बन्यो। त्यस्तै अब के गर्ने, बीसी छ 5. बीसी त हामी लिएको है, अर्को हाम्रो एबी छ जुन 5 सेन्टिमिटर हो, यानी कि बी पोइन्टबाट फेरि आर्क लिने 5 सेन्टिमिटरको। देन स्केलबाट 5 सेन्टिमिटरको आर्क बनाउने यसरी र यसलाई बी पोइन्टबाट यसरी यसरी
आर्क बनाइदिने। अब के गर्ने, यो जुन हाम्रो इन्टरसेक्टिङ पोइन्ट छ दुईटै आर्कको, त्यसलाई पोइन्ट बीबाट र पोइन्ट एबाट पनि जोडिदिने। यानि कि यसरी हामी त्यो इन्टरसेक्टिङ पोइन्टलाई बीमा पनि जोडिदिने र सीमा पनि यसरी जोडिदिने। यो इन्टरसेक्ट भएको पोइन्ट हाम्रो ए भयो। एबी जुन हाम्रो कति दिएको थियो 5 सेन्टिमिटर, यानि कि यो 5 सेन्टिमिटर भयो र यो सीए 6.2 सेन्टिमिटर। यो हाम्रो एउटा ट्रायंगल जुन हाम्रो कन्स्ट्रक्ट गर्न ट्रायंगल एबीसी भनेको थियो त्यो हामीले कन्स्ट्रक्ट गरिसक्यो। अब के भनिरहेछ कि यही ट्रायंगलको एरियासँग इक्वल हुने एउटा हामीलाई प्यारालेलोग्राम कन्स्ट्रक्ट गर्नु छ। प्यारालेलोग्राम सीडीईएफ जहाँ सीएफ इक्वल टू 6 सेन्टिमिटर दिएको हो। देन हामी त्यो प्यारालेलोग्राम कन्स्ट्रक्ट गर्नुभन्दा पहिला यो ट्रायंगल कसरी कन्स्ट्रक्ट गरेको त्यसको स्टेपहरू लेख्नुपर्छ। यानी कन्स्ट्रक्सनमा हामी जे गर्छौं त्यो सबै स्टेपहरू लेख्नुपर्छ, अनि मात्र हामी इक्जाममा मार्क पाउँछौं। मात्र कन्स्ट्रक्सन गरेर यदि स्टेप लेखेका छैनौं भने मार्क पाउँदैनौं हामी। त्यही भएर जे गर्छौं कन्स्ट्रक्सनमा कसरी गरेको सब हेराउनुपर्छ स्टेप वाइज स्टेप। ल फोर ट्रायंगल एबीसी, यानी कि ट्रायंगल बनाउनको एबीसी बनाउनको लागि के गरेको हामी स्टेप 1 सबभन्दा पहिला के गरेको बीसी लाइन सेगमेन्ट लिएको 5.9 सेन्टिमिटर को, यानी कि ड्रो बीसी इज इक्वल टू 5.9 सेन्टिमिटर यति गरेको। त्यसपछि स्टेप 2 त्यसपछि हामी के गरेको सी पोइन्टबाट आर्क लिएको 6.2 सेन्टिमिटर को र बी पोइन्टबाट आर्क लिएको 5 सेन्टिमिटर को र दुईटैलाई इन्टरसेक्ट गरेको। जहाँ इन्टरसेक्टिङ पोइन्ट आयो हाम्रो त्यहाँबाट एबी लाई जोडेको र एसी लाई जोडिदिएको, त्यही लेख्ने स्टेप 2 मा। दैट इज फ्रम सी ड्रो एन आर्क सीए इज इक्वल टू 6.2 सेन्टिमिटर एन्ड फ्रम पोइन्ट बी draw another arc BA is equal to 5 centimeter. These two arc intersect each other at A. यानी कि हामीले जुन दुईटा आर्क बनाएको CA 6.2 सेन्टिमिटर को र BA 5 सेन्टिमिटर को त्यो पोइन्ट A मा आएर इन्टरसेक्ट भयो। त्यसपछि हामी थर्ड स्टेपमा के गरेको पोइन्ट जहाँ इन्टरसेक्टिङ पोइन्ट हाम्रो A छ त्योबाट B मा जोडिदिएको र A बाट C लाई जोडिदिएको, त्यही लेख्न हामी थर्ड स्टेपमा। स्टेप 3 जोइन BA एन्ड CA, यानी कि BA लाई जोडिदिएको र CA लाई जोडिएको। Hence, ABC is the given triangle. क्वेश्चन में दिएको ट्रायंगल एबीसी हामीले कन्स्ट्रक्ट गरिदिएको। अब यो ट्रायंगलसँग इक्वल हुने प्यारालेलोग्राम हामीले कन्स्ट्रक्ट गर्नु छ। अब हामीले एउटा कुरा विचार के गर्नुपर्छ, हाम्रो यो च्याप्टर भन्दा पछाडिको च्याप्टरमा एउटा थ्योरम छ जुनमा ट्रायंगल र प्यारालेलोग्रामको बीचको रिलेसन हेराएको छ। त्यो थ्योरम के हो कि यदि सेम बेस र सेम प्यारालेल लाइनको बीचहरुमा यदि प्यारालेलोग्राम र ट्रायंगल छ भने प्यारालेलोग्रामको एरिया जति हुन्छ त्यसको आधा हुन्छ ट्रायंगलको। यानी कि सेम बेस हुन्छ भने प्यारालेलोग्रामको हाफ भइहाल्छ ट्रायंगलको एरिया। तर यहाँ हामीले के गर्नु छ इक्वल गर्नु छ। यानी कि एउटै बेस सेम बेसमा राखिदिन्छौं भने त प्यारालेलोग्रामको जति एरिया हुन्छ त्यसको आधा भइहाल्छ। तर हामीले यहाँ बराबर गर्नु छ एरिया इक्वल। त्यही भएर हामी के गर्ने प्यारालेलोग्रामलाई हाफ बेस बनाइदिने। यो ट्रायंगलको जति बेस छ त्यसको आधा बेस मात्र लिने प्यारालेलोग्रामको, देन दुईटैको एरिया इक्वल हुन्छ। त हामी के गरौँ यसको बेसलाई डिभाइड गरिदिने, यानी कि बाइसेक्ट गरिदिन सबभन्दा पहिला। देन बेसलाई बाइसेक्ट गर्ने दुईटा तरिका छ। एउटा हामीलाई थाहा छ कि 5.9 सेन्टिमिटर हो बी देखि सी सम्म, त हामी डाइरेक्ट यसको आधा गरिदिने 5.9 को जति आउँछ त्यहाँ बीचमा पोइन्ट लगाइदिने। र अर्को तरिका के छ हामी आर्क लिएर पनि बाइसेक्ट गर्न सक्छौं। यानी कि हामी के गर्ने एप्रोक्सिमेट जति आधा हुन्छ त्यो भन्दा बढीको आर्क लिने र त्यो आर्क लिएर के गर्ने त दुईटै पोइन्ट यानी कि बी र सी बाट इन्टरसेक्ट गराउने पोइन्टले, यानी कि यसरी माथि इन्टरसेक्ट भयो त्यस्तै तल पनि इन्टरसेक्ट गर्ने। माथि पनि इन्टरसेक्टिङ पोइन्ट आयो तल पनि आयो। अब के गर्ने यो दुईटै इन्टरसेक्टिङ पोइन्टलाई सिधा जोडिदिने स्ट्रेट। देन यो लाइनले जुन हाम्रो यहाँ बेसमा काटेको छ यहाँ यो पोइन्टमा यो हाम्रो
मिड पोइन्ट हुन गयो बी र सी को, यानी कि यो हाम्रो बिचको पार्ट हो, बेसको हाफ पार्ट। अब यसलाई हामी के गरौँ, यो पोइन्टलाई लेट गरिदिउँ डीले। मान यो पोइन्ट हाम्रो डी भयो। किन डी मैले लेट गरेको त हाम्रो प्यारेललोग्राम जुन छ सिडिइएफ यसरी छ है, नाम दिएको छ, त्यही भएर सिडी भयो। अब अगाडि इएफ पोइन्टलाई फाइन्ड गर्ने। अघि नै मैले भने कि प्यारेललोग्राम र ट्रायंगल एउटै बेस र एउटै प्यारेललहरूको बिचमा हुनुपर्छ अनि बराबर हुन्छ। तर हामी बेसलाई हाफ गरिदिए त के हुन्छ, त दुइटै इक्वल त हुन्छ तर प्यारेलल त सेम हुनु पर्यो। देन अब हामी बीसीसँग प्यारेलल हुने एउटा लाइन बनाऊँ, यानी कि बीसीसँग प्यारेलल हुने एबाट माथितिर एउटा लाइन बनाउने। र प्यारेलल लाइन कसरी बनाउने, प्यारेलल लाइनहरूको प्रोपर्टिज के हो त अल्टरनेट एंगल इक्वल गरिदिएपछि प्यारेलल लाइन हुन्छ, यानी करस्पोन्डिङ इक्वल गरे पनि प्यारेलल हुन्छ र कोइन्सिडेन्ट 180 गरे पनि प्यारेलल हुन्छ। तर हामी यहाँ के गर्ने, अल्टरनेट एंगल इक्वल गर्ने, त्यसरी प्यारेलल लाइन बनाउने। त अल्टरनेट एंगल सपोज यहाँ हामी यदि एउटा लाइन बनाउँछौँ प्यारेलल लाइन, त यहाँ लाइन बनाउँछौँ भने यहाँ एउटा एंगल फर्म हुन्छ र यो एंगल दुइटै अल्टरनेट हुन्छ। त्यही भएर हामी कसरी यो लाइन ड्र गर्ने, त यहाँ जति एंगल छ त्यतिकै एंगल लिएर यहाँ यतातिर लाइन बनाइदिने र यो दुइटै एंगल यदि इक्वल हुन्छ भने त्यो फिक्स बनाएको लाइन हाम्रो बीसीसँग प्यारेलल हुन्छ। देन हामी के गरौँ, त यहाँ जुन जति एंगल छ त्यतिकै एंगल यहाँ फर्म गर्ने। त यहाँ कति एंगल हो त्यो प्रोटेक्टर लिएर नाप्ने यसरी। फिफ्टी डिग्री एप्रोक्सिमेट हल्का कम आइरहेछ। 50 मानौँ हामी, एक बढी छ 50 भन्दा, 51 छ, हामी 50 मानौँ, नत्र 51 लियो। 51 एंगल भयो यो 51 डिग्री भयो यो एंगल हाम्रो। सो हामी के गरौँ, यहाँ पनि 51 डिग्रीको एंगल बनाउने। यहाँ पनि कसरी एंगल बनाउने, त यो लाइनलाई हामी बेस मानिहाल्ने, जुन एसी हाम्रो लाइन छ त्यसमा प्रोटेक्टर राख्ने यसरी इन्टरसेक्टिङ पोइन्टमा मिट हुने गरी र 51 डिग्री, यानी कि 50 यो भयो, 51 एक माथि भयो, यहाँ पोइन्ट गरिदिने र यो ए देखि पोइन्ट इन्टरसेक्टिङ जुन हाम्रो छ त्यहाँदेखि यो पोइन्टलाई सिधा यसरी लाइन तान्दिने। यो भयो हाम्रो प्यारेलल लाइन बीसीसँग। हामी यसलाई मान एक्स मान्दियो, ए एक्स प्यारेलल लाइन भयो बीसीसँग, यानी कि यो र यो अब प्यारेलल भयो। किन प्यारेलल भयो, त यो एंगल र यो एंगल इक्वल छ, यानी कि अल्टरनेट एंगल इक्वल छ। देन दुईटै लाइनहरू प्यारेलल भयो। अब के गर्ने, हाम्रो क्वेसनमा हेर त एउटा साइड प्यारेललोग्रामको सीएफ 6 सेन्टिमिटर दिएको हो, यानी कि सी देखि एउटा साइड यहाँको एफ दिएको छ जुन 6 सेन्टिमिटर छ। त हामी के गर्ने, स्केलमा 6 सेन्टिमिटरको आर्क लिने, यसरी 1 देखि 6 भयो, यहाँ यसरी 6 सेन्टिमिटरको आर्क लिने र सी पोइन्टबाट यो आर्कलाई जुन हामी प्यारेलल लाइन बनाएको छौँ एएक्स त्यसमा यसरी कट अफ गर्ने। र जुन पोइन्टमा कट हुन्छ त्यो पोइन्ट हाम्रो यो एफ हुन जान्छ, किनकि हामी सीएफ आर्क लिएको, यानी कि सी देखि एफ भयो। अब यसलाई के गर्ने, यो कटेको पोइन्ट र सीलाई यसरी जोड दिने। हामी प्यारेललोग्राम बनाइरहेछौँ भने हामीलाई प्यारेललोग्रामको प्रोपर्टी थाहा हुनुपर्छ। प्यारेललोग्रामको अपोजिट साइडहरू के हुन्छ, इक्वल र प्यारेलल हुन्छ, यानी कि हामीलाई दुईटा साइड त भेटिसक्यो, एउटा सीडी हो अर्को सीएफ। अब हामीलाई यहाँ एउटा साइड पत्ता लगाउनु छ र अर्को साइड यहाँ यतातिर कन्स्ट्रक्सन गर्नु छ, यानी कि यो साइड सीडी जतिकै हुन्छ त्यतिकै माथिको पनि साइड हुन्छ, प्यारेललोग्रामको अपोजिट साइड इक्वल हुन्छ, यानी कि यहाँ जति हुन्छ त्यतिकै नै माथि हुन्छ। त्यही भएर हामी के गर्ने, सी देखि डी सम्म जति डिस्टेन्स छ त्यतिकै एफबाट यतातिर डिस्टेन्स लिने, यसरी लिने कि दुईटै अपोजिट साइडहरू इक्वल हुन्छ। त्यही भएर हामी के गरौँ, सबभन्दा पहिला यसरी नापिहालौँ कम्पासले, यति भयो, यहाँ पनि यति काट्दिने। यहाँ यो पोइन्ट हाम्रो के हो, ई, यानी कि सीडीईएफ। अब के गर्ने, यो जुन हाम्रो ई पोइन्ट कटेको छ त्यहाँबाट डीलाई जोड दिने, यसरी जोड दिने। यो भयो हाम्रो रिक्वायर्ड प्यारेललोग्राम सीडीईएफ, जसको एरियासँग बराबर छ ट्रायंगल एबीसी को एरिया। अब जसरी पहिला ट्रायंगल कन्स्ट्रक्सन गरेर त्यसको स्टेपहरू हामी लेखिदियो, त्यस्तै अब प्यारेललोग्राम कन्स्ट्रक्ट कसरी गरेको हामी त्यो सब स्टेप लेख्ने हो। ल अब हामी स्टेप लेखौँ प्यारेललोग्राम सीडीएफ कसरी गरेको त्यो, यानी कि स्टेप 3 सम्म यहाँ भयो थियो, यसलाई स्टेप 4 मान्थ्यो।
हामी के गरेको सबभन्दा पहिला बी र सी जुन हाम्रो बेस लाइन छ त्यसको मिड पोइन्ट डी फाइन्ड आउट गरेको, यानी कि मार्क द मिड पोइन्ट कुन हो, हाम्रो डी हो, डी अन बीसी, यानी कि बीसी मा हामी डी मिड पोइन्ट मार्क गरेको पहिला। त्यसपछि हामी के गरेको बीसी सँग प्यारलल हुने एएक्स एउटा लाइन ड्र गरेको, कन्स्ट्रक्ट गरेको। देन अब त्यही लेखौँ, यानी कि थ्रु द पोइन्ट ए, हामी एबाट बनाएको एएक्स लाइन ड्र एएक्स प्यारलल टु बीसी, यानी कि पोइन्ट एबाट एएक्स प्यारलल लाइन बनाए जुन बीसीसँग प्यारलल छ। त्यसपछि के गरेको सीएफ आर्क लिएको, कति सेन्टिमिटरको लिएको, जुन हाम्रो 6 सेन्टिमिटर साइड दिएको थियो क्वेसनमा, त्यो 6 सेन्टिमिटरको आर्क लिएको सीएफ, र त्यसलाई हामी एएक्स जुन लाइन छ हाम्रो त्यसमा कट अफ गरेको, यानी कि त्यही लेख्ने अब फ्रम द पोइन्ट सी, सीबाट लिएको, त्यही भएर फ्रम द पोइन्ट सी ड्र एन्ड arc CF is equal to 6 centimeter and cut off AX at F। हामी पोइन्ट सी बाट CF 6 सेन्टिमिटरको आर्क लिए, अनि त्यो आर्कलाई हामी के गरेको AX जुन हाम्रो प्यारलल लाइन छ त्यसमा कट अफ गरेको पोइन्ट F मा, त्यही लेखेको यहाँ। त्यसपछि के गरेको सीडी जति छ हाम्रो डिस्टेन्स त्यतिको आर्क लिएको र त्यसलाई हामी एफबाट ईमा कट अफ गरेको, त्यही लेख्ने यहाँ। अब स्टेप 7 मा, द्याट इज टेक एन आर्क सीडी एन्ड फ्रम पोइन्ट एफ कट अफ एएक्स एट ई, यानी कि सीडीआर लिएको हामी त्यसलाई पोइन्ट एफबाट एएक्स लाइनमा ई पोइन्टमा कट अफ गरेको, त्यही लेखेको। त्यसपछि हामी के गरेको यो जुन हाम्रो ई पोइन्ट कट अफ गरेको थियो त्यहाँबाट डीलाई जोइन गरिदिएको, यानी कि जोइन डी एन्ड ई, हेन्स CDEF is a parallelogram equal to area of given triangle ABC। यसरी हामी कन्स्ट्रक्सन गर्ने हो। अब हामी अर्को नम्बर 2 मा हाम्रो जुन कन्स्ट्रक्सन छ त्यो गरौँ। Construction of a parallel triangle whose area is equal to the area of a given parallelogram। यसमा प्यारलेलोग्राम नै दिएको हुन्छ र हामीलाई त्यो प्यारलेलोग्रामको एरियासँग इक्वल हुने ट्रायंगल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। देन हामी क्वेशन ल्याउ, construct a parallelogram PQRS in which PQ is equal to 5 cm, diagonal PR 6 cm and QR 4 cm। Also construct a triangle POT equal to the parallelogram in which angle POT is equal to 60 degree। यानी कि सबभन्दा पहिला हामीलाई एउटा प्यारलेलोग्राम कन्स्ट्रक्ट गर्नु छ जहाँ प्यारलेलोग्रामको PQ साइड एउटा 5 सेन्टिमिटर हो र डायगोनल PR 6 सेन्टिमिटर हो एन्ड QR साइड 4 सेन्टिमिटर हो र त्यो जुन प्यारलेलोग्राम जुन हामी कन्स्ट्रक्ट गर्छौं त्यही प्यारलेलोग्रामसँग इक्वल हुने ट्रायंगल हामीले कन्स्ट्रक्ट गर्नु छ जुन ट्रायंगलको एउटा एंगल POT 60 डिग्री दिएको हो। देन हामी कन्स्ट्रक्ट गरौँ। सबभन्दा पहिला प्यारलेलोग्राम कन्स्ट्रक्ट गरौँ। त प्यारलेलोग्राम कन्स्ट्रक्ट गर्नु भन्दा पहिला पनि के गर्ने एउटा बेस लाइन लिने जसमा हामी प्यारलेलोग्रामको बेस चाहिँ मान्ने। देन यसरी बेस चुज गर्ने कि बेसमा भएको जुन हाम्रो पोइन्ट हुन्छ त्यो ट्रायंगलमा पनि परोस्, यानी कि ट्रायंगलमा के छ एंगल दिएको POT यानी कि P आको छ। त्यही भएर हामी के गर्ने PQ जुन छ त्यसलाई बेस मान्दिने PQ लिने सबभन्दा पहिला। देन PQ भनेपछि कति हो 5 सेन्टिमिटर, यानी हामी 5 सेन्टिमिटर ल्यौ। देन
यहाँबाट 5 सेन्टिमिटर यहाँ यति भयो, यानि कि यो भयो हाम्रो PQ लाइन सेगमेन्ट जुन 5 सेन्टिमिटरको छ। अब के गर्ने, अर्को डायगोनल दिएको छ PR 6 सेन्टिमिटर र अर्को साइड QR दिएको छ 4 सेन्टिमिटर। हामी के विचार गरौँ, PQ हामी यसरी बनाएको छौँ भने PQR यतातिर होला, यस यतातिर होला, अनि प्यारेललोग्राम बन्छ। त मान R यतातिर छ भने Qबाट R मा जान्छ र Pबाट R, डायगोनल हाम्रो जुन दिएको हो। त हामी PR को आर्क लिएर यसरी काट्छौँ र QR को आर्क, त्यहाँ हाम्रो यहाँको इन्टरसेक्टिङ पोइन्ट R हामीलाई भेट्छ। हामी त्यही गर्ने। सबभन्दा पहिला के गर्ने, जुन हाम्रो PR दिएको छ 6 सेन्टिमिटर त्यो हामीले यसरी 6 सेन्टिमिटर आर्क लिने र Pबाट यसरी आर्क एउटा बनाउने। अब के गर्ने, त्यसपछि QR जुन छ हाम्रो 4 सेन्टिमिटर, हामी 4 सेन्टिमिटरको आर्क लियौँ र यसले हामी के गर्ने, Q पोइन्टबाट इन्टरसेक्ट गर्ने, यानि कि राम्रो इन्टरसेक्ट भयो भने फेरि डायगोनलबाट ल्याऊ, यसरी इन्टरसेक्ट भयो। यहाँ यो पोइन्ट हाम्रो R हुन गयो, यानि कि हामी के गरौँ, अब यो इन्टरसेक्टिङ पोइन्ट र Qलाई जोडिदियो, यसरी जोडिदिने, यो हाम्रो R पोइन्ट भयो। अब हाम्रो प्यारेललोग्राम हुनको लागि यस पोइन्ट चाहिन्छ। त यस पोइन्ट कसरी निकाल्ने, त यहाँ एउटा लाइन हुनु पर्यो जसमा यस पोइन्ट हुन्छ। त त्यो लाइन के हुनुपर्छ, बेस लाइनसँग प्यारेलल हुनुपर्छ, अनि प्यारेललोग्राम बन्छ। त्यही भएर हामीले सबभन्दा पहिला अब के गर्नुपर्छ, PQ लाइनको प्यारेलल हुने लाइन यहाँ एउटा ड्र गर्नुपर्छ। देन यहाँ हामी अघिको जस्तै अल्टरनेट एंगल या करस्पोन्डिङ एंगल इक्वल गरेर हामी प्यारेलल लाइन बनाउन सक्छौँ। तर हामी त्यस्तो यहाँ नगर्ने। अघिको क्वेसनमा के थियो त, हाम्रो एउटा मात्र साइड अननोन थियो, त्यही भएर हामी के गरेको, त्यो एंगल इक्वल गरेर प्यारेलल लाइन बनाएको। यहाँ हामीलाई दुईटै साइड थाहा छ, यानि कि यसको अपोजिट, यानि कि यतातिरको जुन साइड हुन्छ त्यो पनि QR जति छ त्यतिकै हुन्छ, किनकि अपोजिट साइड प्यारेललोग्रामको इक्वल हुन्छ। र यसरी जुन साइड आउँछ त्यो पनि जति PQ छ त्यतिकै हुन्छ, यानि कि हामी सिम्पली QR को आर्क लिएर र PQ को आर्क लिएर PQ आर्क जति छ त्यति यहाँबाट यसरी काटौँ र QR जति छ त्यति यहाँबाट यसरी काट्छौँ भने जुन पोइन्ट हाम्रो भेटिन्छ त्यही हाम्रो यस पोइन्ट हुन जान्छ र प्यारेलल पनि हुन्छ हाम्रो PQ सँग। त्यही भएर यहाँ हामी के गरौँ, डाइरेक्ट आर्क लिएर P पोइन्टबाट र R पोइन्टबाट आर्क लिएर यहाँ इन्टरसेक्ट गर्ने पोइन्टलाई। देन Q देखि R सम्म जति डिस्टेन्स छ 4 सेन्टिमिटर त्यतिकै P देखि यसको हुन्छ, यानि कि यहाँको 4 सेन्टिमिटरको डिस्टेन्सको हामी आर्क लियौँ। देन 4 सेन्टिमिटर यसरी हामी आर्क लिने यहाँबाट। ल मैले यो आर्क लिए 4 सेन्टिमिटरको। अब P देखि Q सम्म 5 सेन्टिमिटर हो, त्यतिकै R देखि यससम्म हुन्छ, त्यही भएर 5 सेन्टिमिटरको अर्को आर्क लियौँ। अब यसलाई के गर्ने, पोइन्ट R बाट इन्टरसेक्ट गर्ने। जुन पोइन्ट इन्टरसेक्टिङ भयो त्यो हाम्रो अर्को पोइन्ट S जुन छ त्यो हुन जान्छ। अब के गर्ने, R र S र P र यसलाई जोडिदिने यसरी। ल यो भयो हाम्रो प्यारेललोग्राम। यो 4 सेन्टिमिटर हो भने यो पनि 4 सेन्टिमिटर, यो 5 सेन्टिमिटर हो भने यो पनि 5 सेन्टिमिटर। अब कसरी हामी कन्स्ट्रक्ट गरेको प्यारेललोग्राम त्यसको स्टेप यहाँ लेख्ने। सबभन्दा पहिला हामी के गरेको, PQ लाइन सेगमेन्ट लिएको 5 सेन्टिमिटरको, यानि कि ड्र PQ इज इक्वल टु 5 सेन्टिमिटर। अब स्टेप 2, त्यसपछि हामी के गरेको, PR आर्क लिएको र QR आर्क लिएको र त्यो आर्कलाई के गरेको, जुन हाम्रो इन्टरसेक्टिङ पोइन्ट भयो त्यो आर्कहरूको त्यो पोइन्टबाट Q र R लाई जोइन गरेको, यानि कि फ्रम P ड्रो एन आर्क PR इज इक्वल टु 6 सेन्टिमिटर, यहाँबाट 6 सेन्टिमिटरको आर्क लिएको, एन्ड फ्रम Q ड्रो एन आर्क QR इज इक्वल टु 4 सेन्टिमिटर, यानि Q पोइन्टबाट 4 सेन्टिमिटरको आर्क लिएको। देन हामी के गरेको, जोइन Q र R लाई जोइन गरेको। फ्रम पोइन्ट P ड्रो एन आर्क PS इज इक्वल टु QR, यानि कि PS आर्क हामी कति लिएको, जति QR छ 4 सेन्टिमिटर त्यति लिएको, एन्ड फ्रम R ड्रो एन आर्क RS
आरएस, यानी कि आर पोइन्टबाट आरएस आर्क लिएको कति त जुन पिक्यूसँग इक्वल छ, यानी कि पिक्यू कति छ 5 सेन्टिमिटर, देन 5 सेन्टिमिटरको आर्क लिएको आरबाट, र हाम्रो के गरेको त्यसपछि जोइन पिएस एन्ड आरएस, यानी कि आरएसलाई जोडिदिएको र पिएसलाई जोडेको, हेन्स पिक्यूआरएस इज अ प्यारलेलोग्राम। यसरी हाम्रो पिक्यूआरएस प्यारलेलोग्राम बन्यो। अब के गर्ने, अब यो प्यारलेलोग्रामको एरियासँग इक्वल हुने ट्रायंगल हामीलाई कन्स्ट्रक्ट गर्नु छ, जसको एउटा एंगल पिओटी 60 डिग्री दिएको हो। अब कसरी कन्स्ट्रक्ट गर्ने त्यो हेरौँ। अब फेरि के विचार गरौँ, यदि एउटै बेस र एउटै प्यारलेल्सहरूको बिचमा ट्रायंगल र प्यारलेलोग्राम छ भने के हुन्छ, दुईटैको एरिया प्यारलेलोग्रामको आधा हुन्छ ट्रायंगलको, तर हामीले यहाँ इक्वल गर्नु छ एरिया। देन हामीले के गर्नुपर्छ, बेस इक्वल राख्नु परेन, बेस इक्वल राखेपछि त आधा भइहाल्छ, त कतिखेर टोटल हुन्छ, यानी कि इक्वल हुन्छ। त बेस 2 गुणा गरिदिन्छु यदि हामी ट्रायंगलको, देन प्यारलेलोग्रामसँग इक्वल हुन्छ, यानी कि पिक्यू बेस छ र यदि यहाँ पिक्यू बेसमा यदि कुनै ट्रायंगल छ भने यो प्यारलेलोग्रामको त आधा हुन्छ एरिया, तर हामी यदि बेसलाई डबल गरिदिन्छौँ, यानी पिक्यू जति छ त्यतिको अझै बढाएर त्यसपछि यो प्यारलेल्सहरूको बिचमा एउटा ट्रायंगल यदि यसरी फर्म गरिदिन्छौँ भने त्यसपछि यो प्यारलेलोग्राम जुन छ हाम्रो त्यसको एरियासँग त्यो ट्रायंगलको एरिया बराबर हुन्छ। यानी कि हामी सबभन्दा पहिला के गरौँ, त्यो बेसलाई डबल गरौँ। पीदेखि क्यूसम्म 5 सेन्टिमिटर छ भने हामी के गरौँ, 5 सेन्टिमिटर अझै अगाडि, यानी कि 10 सेन्टिमिटरको यहाँ पी माने यो पोइन्ट हाम्रो के भयो ओ, यो यहाँसम्म टोटल 10 सेन्टिमिटर भयो। पिक्यूको जति छ यहाँदेखि त्यति क्यूओ पनि भयो, यानी कि यो 5 भयो भने यो पनि 5 सेन्टिमिटर भयो। अब के गर्ने, हाम्रो पिओटी जुन छ 60 डिग्री एंगल दिएको छ, हामी यो ओबाट 60 डिग्रीको एंगल बनाउने। देन हामी एंगल कम्पास युज गरेर पनि बनाउन सक्छौँ यसरी, र प्रोटेक्टर छ भने प्रोटेक्टरले नै बनाउन सक्छौँ। प्रोटेक्टरले छिटो बन्छ, कम्पासले बनाउन अलिक टाइम लाग्छ। हामी सजिलो गरौँ, प्रोटेक्टरले नै बनाऊ। यसरी ओ पोइन्टमा प्रोटेक्टर राखिदिने र 60 डिग्रीको एंगल छ भने 60 डिग्री हाम्रो यहाँ हो, पोइन्ट गरेर यसलाई के गर्ने त स्ट्रेट गरिदिने, मान यसरी मैले गरिदिएँ। अब यो जुन हाम्रो एसआर प्यारलेल लाइन छ यसलाई हामी प्रोड्युस गर्न मिल्छ, जति नै गर्न सक्छौँ प्यारलेल लाइनलाई प्रोड्युस, हामी यसलाई प्रोड्युस गरौँ। देन मान एसआरलाई प्रोड्युस गरेर मैले एकसम्म ल्याइदिएँ, र यो जुन हाम्रो एंगल बनाएको यहाँ 60 डिग्रीको यो हाम्रो एस एक्स प्यारलेल लाइनमा टी पोइन्टमा कट भएको छ। अब के गर्ने, हाम्रो ट्रायंगल बनाउनु छ, ट्रायंगल कुन हो, पिओटी हो, जहाँ पिओटी एंगल 60 डिग्री भइसक्यो, र ट्रायंगल पिओटीलाई अब के गर्ने, पी र टी पोइन्टलाई जोडिदिने, यसरी पी र टी पोइन्टलाई जोडिदिने। यो पिओटी ट्रायंगल भयो जसको एरिया पिक्यूआरएस यो प्यारलेलोग्रामसँग इक्वल भयो। हामी कसरी यो ट्रायंगल कन्स्ट्रक्ट गरेको त्यसको स्टेपहरू लेख्ने, यानी कन्स्ट्रक्सनमा हामी जे गर्छौँ, जे कन्स्ट्रक्ट गर्छौँ त्यसको सबको स्टेप लेख्नुपर्छ। हामीलाई कसरी गरेको स्टेप वाइज स्टेप हामीले लेख्नुपर्छ त्यो। त्यही भएर हामी जब कन्स्ट्रक्सन जुन गरिसक्यो त्यसको स्टेपहरू लेखौँ। स्टेप 4, प्रोड्युस पिक्यू अप टु ओ। पिक्यूलाई हामी ओसम्म प्रोड्युस गरेको, वेयर क्यूओ इज इक्वल टु 5 सेन्टिमिटर। देन स्टेप 5, त्यसपछि हामी के गरेको, यो पोइन्टबाट 60 डिग्रीको एंगल कन्स्ट्रक्ट गर्यो। कन्स्ट्रक्ट एंगल पिओटी इज इक्वल टु 60 डिग्री फ्रम पोइन्ट ओ। देन हामी के गरेको, त्यसपछि पी र त्यसपछि हामी जुन एंगल 60 डिग्री कन्स्ट्रक्ट गरेको त्यसलाई हामी के गरेको, यो 60 डिग्रीको एंगल एसएक्समा टी पोइन्टमा कट अफ गरेको, वर्टी कट अफ एसएक्स एट पोइन्ट टी। देन त्यसपछि हामी के गरेको, पी र टीलाई जोडेको, जोइन टीपी, यानी कि टी र पीलाई जोइन गरेको। हेन्स ट्रायंगल पिओटी इज इक्वल इन एरिया टु प्यारलेलोग्राम पिक्यूआरएस। हाम्रो कन्स्ट्रक्सन पूरा भयो। अब हाम्रो नेक्स्ट जुन 3rd नम्बरको कन्स्ट्रक्सन छ त्यो गरौँ। अब कन्स्ट्रक्सन अफ अ ट्रायंगल हुज एरिया इज इक्वल टु द एरिया अफ अ गिवन ट्रायंगल। यानी कि अब हामी जुन कन्स्ट्रक्सन गर्न गइरहेछौँ त्यसमा एउटा ट्रायंगल अलरेडी दिएको हुन्छ र त्यही ट्रायंगलको इक्वल एरियासँग अर्को एउटा हामीले ट्रायंगल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ।
Construct a triangle PQR in which PQ is 6.5 cm, QR 7 cm and PR 6 cm. Also construct a triangle SQR having a side 8 cm and equal in area to the triangle PQR. सबभन्दा पहिला हामीलाई PQR triangle construct गर्नु छ जसको PQ, QR र PR साइड तीनवटै दिएको छ र यही triangle सँग इक्वल हुने अर्को triangle को एउटा हामीलाई साइड 8 cm दिएको छ जुन हामीलाई construct गर्नुपर्ने हुन्छ. देन हामी सुरु गरौँ. मैले क्यूआर 7 सेन्टिमिटर लाइन सेगमेन्ट लिइहालेँ. किन क्यूआर लिए त हाम्रो अर्को जुन ट्रायंगल छ यस क्यूआर यहाँ क्यूआर म्याच भइरहेछ यानी कि हाम्रो क्यूआर यहाँ पनि छ त्यही भएर क्यूआरलाई बेस बनाएको. अब के गर्ने क्यूआर छ हाम्रो यानी कि अब पीआर 6 सेन्टिमिटर र पीक्यू 6.5 सेन्टिमिटर यानी क्यू र आर दुईटैबाट 6.5 र 6 सेन्टिमिटरको आर्क लिएर हामी कटअप गर्ने. देन क्यूबाट 6.5 सेन्टिमिटरको आर्क मैले लिदिएँ र पोइन्ट आरबाट 6 सेन्टिमिटरको आर्क लिए किनकि आरबाट पीमा 6 सेन्टिमिटर हो र क्यूबाट पीमा 6.5. अब यो जुन पोइन्ट हाम्रो इन्टरसेक्सन भयो यहाँबाट क्यूलाई जोडिदिने आरलाई जोडिदिने. हेन्स दिस इज आवर रिक्वायर्ड ट्रायंगल यानी कि यो 7 हो यो 6.5 सेन्टिमिटर र यो 6 सेन्टिमिटर. अब यही ट्रायंगलको इक्वल हुने अर्को ट्रायंगल हामीलाई कन्स्ट्रक्सन गर्नुपर्ने छ. त ट्रायंगलहरू कतिखेर इक्वल हुन्छ हामी पछाडिको च्याप्टरमा थ्योरम पढेको कि ट्रायंगलहरू एउटै बेस र एउटै प्यारलल लाइनहरूको बिचमा हुन्छ अनि त्यो दुईटै ट्रायंगलको एरियाहरू इक्वल हुन्छ आपसमा. देन बेस त सेम छ हाम्रो यही बेसमा बनाइदिने हामी तर प्यारलल लाइन पनि हुनु पर्यो त्यही भएर हामी अब के गर्ने यहाँ एउटा प्यारलल लाइन यसरी बनाउने. त प्यारलल लाइन बनाउनको लागि यो एंगल जति छ त्यति एंगल यहाँ बनाएर लाइन तान्दिने. देन यो हाम्रो 60 डिग्रीको एंगल छ यहाँ पनि 60 डिग्रीको एंगल बनाउने. यसरी यहाँ पनि 60 डिग्रीको एंगल बनाइदिने. यसरी मैले एउटा प्यारलल लाइन बनाइदिएँ. यो पीएक्स मान प्यारलल भयो क्यूआर सँग किनकि यो दुईटै एंगल सेम भयो. अब के गर्ने एउटा साइड हामीलाई अर्को ट्रायंगलको 8 सेन्टिमिटर दिएको छ. अब त्यो साइड हामी क्यूबाट पनि लिन सक्छौं 8 सेन्टिमिटर या आरबाट पनि लिन सक्छौं. जुनै पोइन्टबाट लिँदा हाम्रो फरक पर्दैन सेम नै हुन्छ एरिया त्यसको. देन हामी के गरौँ सबभन्दा पहिला 8 सेन्टिमिटरको आर्क लियौँ स्केलमा. म 8 सेन्टिमिटरको आर्क क्यू पोइन्टबाट यसरी लिएर यहाँ पीएक्स लाइनमा कट अफ गरिरहेको छु. देन यहाँ हाम्रो इन्टरसेक्टिङ पोइन्ट भयो यो पोइन्टबाट पी क्यूलाई यहाँदेखि क्यूलाई जोडिदिने र आरलाई पनि जोडिदिने. यसरी जोडिदिने र हाम्रो अर्को ट्रायंगलको नाम एस क्यूआर हो. त क्यूआर त छ अब यहाँ एस हाल्दिने. एस क्यूआर अर्को ट्रायंगल हाम्रो बन्यो जसको एरिया पीक्यूआर ट्रायंगलसँग इक्वल हुन्छ. अब यसको स्टेपहरू अघिको जस्तै सेम लेखिदिने. के गरेको हामी त्यही लेख्ने हो. सबभन्दा पहिला हामी के गरेको ड्रो क्यूआर इज इक्वल टु 7 सेन्टिमिटर क्यूआर 7 सेन्टिमिटर ड्रो गरेको. त्यसपछि क्यूबाट 6.5 सेन्टिमिटरको आर्क लिएर काटेको र आरबाट पीआर 6 सेन्टिमिटरको आर्क लिएर काटेको यो. देन हाम्रो पोइन्ट पीमा कट भयो र हामी के गरेको पीक्यू र आरपीलाई जोइन गरिदिएको अनि पीक्यू र यो पीआरलाई जोइन गरेको. त्यसपछि नेक्स्ट अर्को ट्रायंगल बनाउँदाखेरि पीएक्स पहिला हामी प्यारलल गर्यो क्यूआरसँग यानी कि यो लाइन प्यारलल बनाएको. त्यसपछि ड्रो एन्ड आर्क क्यूएस इज इक्वल टु 8 सेन्टिमिटर यानी क्यू र यस हामी 8 सेन्टिमिटर आर्क लिएर काटेको र त्यसलाई हामी के गरेको क्यूएस र आरएसलाई जोडिदिएको. त्यही जोइन क्यूएस एन्ड आरएस. अब नेक्स्ट हाम्रो लास्ट छ एउटा अझै त्यो पनि हेरौँ. construction of a triangle whose area is equal to the area of a given quadrilateral यानी कि अब के गर्ने हामी सबभन्दा पहिला एउटा क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्ने र त्यो क्वाड्रिलेटरलसँग इक्वल हुने एरिया हाम्रो ट्रायंगल एउटा कन्स्ट्रक्ट गर्ने. construct a quadrilateral ABCD in which AB, BC, AC, CD and AD are given. construct a triangle equal in area to the quadrilateral यानी कि सबभन्दा पहिला हामी क्वाड्रिलेटरल बनाउने जहाँ हामीलाई साइडहरू दिएको छ र त्यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने हामी एउटा ट्रायंगल कन्स्ट्रक्सन गर्ने. देन हामी गरौँ. सबभन्दा पहिला एबी हामी ड्रो गरेको 3.5 सेन्टिमिटर. अब हामी के गर्ने बी देखि जुन हाम्रो सी साइड आउँछ त्यो बीसी 4.8 सेन्टिमिटरको आर्क लिएर काट्ने र ए देखि सी सम्म यानी कि हाम्रो जुन डायगोनल हुन्छ त्यो डायगोनलको आर्क लिएर यसरी कट अफ गर्ने र जुन हाम्रो इन्टरसेक्टिङ पोइन्ट हुन्छ त्यहाँबाट बी पोइन्टलाई जोड्ने. देन मैले बीसी आर्क लिए जुन 4.8 सेन्टिमिटरको छ
छ यसरी मैले काटिदिएँ। अब के गर्ने, ए देखि सी सम्मको जुन हाम्रो 5.5 सेन्टिमिटरको छ त्यतिको र यसरी काट्ने। देन यो इन्टरसेक्टिङ पोइन्टबाट बीलाई अब जोड्ने। यो भयो हाम्रो सी पोइन्ट जुन बी देखि सी सम्मको डिस्टेन्स 4.8 सेन्टिमिटर भयो। र यो डायगोनल जुन छ त्यसलाई पनि जोड दिने हामी, जोड दिएको। अब हामीसँग सिडी छ जुन 2.6 सेन्टिमिटर हो, यानि सी देखि डी यतातिर आउँछ 2.6 सेन्टिमिटर को आर्क लिने र ए देखि डी सम्म यतातिर फेरि 4 सेन्टिमिटर को आर्क लिने, यानि कि एबाट डी मा आर्क लिने यसरी, सीबाट पनि लिने, जुन पोइन्ट कट्छ त्यो हाम्रो डी पोइन्ट हुन जान्छ, त्योबाट सीलाई पनि जोड दिने, यसलाई पनि जोड दिने। यो पोइन्ट हाम्रो डी हुन गयो, यानि कि सिडी 2.6 सेन्टिमिटर र एडी 4 सेन्टिमिटर। अब यो हाम्रो एबीसीडी एउटा क्वाड्रिलेटरल बन्यो। यो क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने हामीलाई एउटा ट्रायंगल कन्स्ट्रक्ट गर्नु छ। अब के गर्ने, यो डायगोनल जुन छ हाम्रो एसी त्योसँग प्यारलेल हुने एउटा लाइन, यहाँ हामी प्यारलेल लाइन यहाँ यसरी बनाउने, यानी कि यो एंगलसँग इक्वल हुने यो एंगल यहाँ कन्स्ट्रक्ट गर्ने, आफै यहाँ प्यारलेल लाइन बन्छ। देन प्रोटेक्टर लिएर यो एंगल नाप्ने, कति हो त्यतिको एंगल यहाँ बनाउने। यो हाम्रो 30 डिग्रीको एंगल हो। देन यहाँबाट पनि 30 डिग्रीको एंगल बनाउने र यसरी यसलाई जोड दिने। यो हाम्रो दुईटै प्यारलेल हुन गयो। अब यो जुन हाम्रो एबी छ बेस, यसलाई हामी प्रोड्युस गर्दिने। यहाँ यो पोइन्टमा कट्यो र यो पोइन्टलाई के गर्ने, त्यो जुन हाम्रो यहाँ सी छ त्यो पोइन्टसँग डायगोनल पोइन्टसँग यसरी जोड दिने। यो जुन ट्रायंगल बन्यो सीडी एबी माने यो ई भयो, यानी कि सीडीई एउटा ट्रायंगल भयो। यो ट्रायंगलको एरिया बराबर, अनि यो ट्रायंगलको एरिया हैन। अब यहाँ यो हाम्रो यसरी ट्रायंगल जुन बनेको छ बीसीई, यो ठुलो ट्रायंगल यसरी जुन बनेको छ हाम्रो, यो ट्रायंगलको एरियासँग हाम्रो यो क्वाड्रिलेटरलको एरिया इक्वल हुन्छ। अब कसरी कसरी हामी यो गरेको यसको पनि सब स्टेप टोटल लेख्ने हामी। जसरी हामी यो कन्स्ट्रक्सन गरेको मैले सब स्टेप लेखिदिएँ, अघिको जस्तै जे गरेको सब स्टेप लेख्दै जाने। यसरी हामी कन्स्ट्रक्सन च्याप्टरमा भएको कुनै पनि कन्स्ट्रक्सनलाई यो सेम यसरी प्रोसेसले हामी गर्न सक्छौँ। इक्जाममा सोध्ने खालको भनेको यी चारवटा हो इम्पोर्टेन्ट, यो चारवटै सोध्छ, यो चारवटा भन्दा बाहिरको केही हुँदैन। यो चारवटा राम्ररी तयारी गरिसकेपछि हामी इक्जाममा राम्ररी कन्स्ट्रक्सन गर्न सक्छौँ।